मेरो त थुप्रै चोटि रङ छ होला हौ त्यसको जानुपर्ने भएकोले गर्दाखेरि होइन म चाहिँ अहिले भर्खर चाहिँ श्रमदानबाट आउनु भएको छ अनि हामी फिलानबाट सबै कुरा हाम्रो कुराहरू सबै बुझिसक्नु भएको छ यहाँहरूले अघि कुरा भन्नुहोला मेयर साहबलाई चाहिँ आज हामीले चाहिँ मेयर हर्क साम्पाङको सपना अनि परिकल्पनामा चिन्ने डाँडा बिचमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ त्यसको सहयोगार्थ कार्यक्रम चाहिँ सुम्निमा पारुहाङ साँझ भाग दुई को चाहिँ असोज 15 गते आयोजना हुँदैछ र धरान घन्टा घरमा चाहिँ हामीले विशेष धरानको मुटुमा चाहिँ टिकट हाउस राखेका छौँ अनि यसको चाहिँ आज उद्घाटन किनभने अस्तिको एपिसोडमा यहाँबाट एकदमै धेरै चाहिँ प्रभावकारी टिकटहरू चाहिँ हामीले सबैलाई वितरण गर्न पाएका छौँ अस्तिको पल्ट मेयर साहबलाई ल्याउन पाइएन योपल्ट चाहिँ उहाँलाई पनि ल्याएछौँ कामले काम सिकाउँछ भने जस्तै हामीले सिकेका छौँ र अब धेरै कुरा नभनी अलिक पछाडि भनौँला मेयर साहब आइसक्नु भएको छ उहाँले चाहिँ आज यो हाम्रो उद्घाटनमा चाहिँ दियो बालेर अब अनि त्यसमा हाम्रो आदरणीय दिदी गङ्गा लिम्बू अनि हिरामाया दिदी हुनुहुन्छ अनि कमला दिदी हुनुहुन्छ अनि यो डेस्कको कोअर्डिनेटर शिव बान्ता हुनुहुन्छ अनि टिकट पनि काट्नुपर्छ केक अरे दिदी जय सुम्निमा पारुहाङ जय सुम्निमा पारुहाङ कार्यक्रमलाई अगाडि बढाइरहे हजुर उहाँहरूले चाहिँ उद्घाटन गरिसक्नु भएको छ मेयरहरूको साम्पाङको अभियानमा हाम्रो चडक भडक चिप चपकै हुँदैन होइन एकदम सर्ट एन्ड स्विट राम्रो हुन्छ हामी दिनमा चाहिँ 4-5-7 कार्यक्रम पनि आयोजना गर्छौँ त्यसैले छिटो छिटो गरौँ सबैलाई हतार छ हामीलाई चाहिँ हतार छैन यहीँ बस्थेँ म यो सर र यहाँ जे छ त्यही पढ्छु अनि मात्रै मेयर साहबले भन्नुहुन्छ ल धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि गत चैत्र 80 चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत् सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरी सम्पूर्ण खर्च कटाएर 64,88,919.22 रुपियाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ होइन खर्च सहित गर्दा चाहिँ 75 लाख थियो त्यो सबै नै कार्यक्रमको इन्कम नै हो 75 लाखै यहाँहरूलाई जानकारी होइन अस्ति मलाई एकजना मिडियाले सोध्नु भएको थियो अनि सबैले निशुल्क भन्छ त्यो खर्च चाहिँ कसरी भन्नुहुन्थ्यो त्यो पछि भनौँला होइन र अब
यसै गरी मेयर हर्कसाम्पाङको सोही अभियानको लागि दोस्रो वृहत लाइभ कन्सर्ट सुम्निमा बारुहाङ साल 2081 भाग दुई आयोजना हुँदैछ। मिति यही असोज 15 गते मङ्गलबार धरान रङ्गशाला 16। कलाकारहरू सबिन राई एन्ड फारोह ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु छेमजोङ आरोहिज ब्यान्ड, नायिका रेखा लिम्बू द डान्स गार्डन धरान, साथै मेयर हर्कसाम्पाङको पनि विशेष प्रस्तुति रहनेछ होइन। कार्यक्रम सञ्चालकको रूपमा गत एपिसोड जस्तै महेश लिम्बू र इच्छा मादेनले होस्ट गर्नुहुनेछ। मिति 2080 असोज 15 गते मङ्गलबार अक्टोबर 1, 2024। स्थान धरान रङ्गशाला धरान 16। समय 5 बजेदेखि साँझको, गेट खुल्ने समय बेलुका 4 बजेदेखि। टिकट दर चाहिँ सुन्नुहोला, धेरैले सोधिराख्नु भएको थियो टिकटको क्याटेगोरी के छ भनेर। टिकट दर रहेको छ जेनरल टिकट 500, फ्यान पिट टिकट रु 1000, प्रिमियम टिकट रु 2000, भिआइपी टिकट रु 3000, डोनेसन टिकट रु 5500 देखि माथि तपाईँले जति पनि सक्नुहुनेछ। हामीले तपाईँले कति चाहिँ स्पोन्सर गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले स्क्रोलिङमा दिन्छौँ। अब यसपछि साउन्ड स्टेज सुन्दर साउन्ड सर्भिस धरान, टिकट स्पोन्सर बाई रोजन आर्ट ग्यालरी धरान, अनि अनलाइन टिकटिङ पार्टनर फल्ती डिजिटल वालेट सपोर्टेड बाई न्यू इन्टरटेनमेन्ट च्यानल यहीँ अगाडि हुनुहुन्छ, विजयपुर एफएम फेन्स सिनेमा धरान, बुढा सुब्बा टेन्ट हाउस, खकाली किचन एन्ड फास्ट फुड धरान 18, आर स्टार कलेक्सन बुटिक, अनलाइन मिडिया एसोसिएसन, अनलाइन मिडिया एसोसिएसनलाई विशेष गरी होइन यहाँ सबैजना उहाँहरूले नै गर्दाखेरि हाम्रा समाचारहरू चाहिँ संसारभरि पुर्याउन सफल भएका छौँ। संयोजक मिना सिंह म आफै छु र आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट, म्यानेजिङ डिरेक्टर खै सौरभ श्रेष्ठ यता हुनुहुन्छ, जहिले उहाँ चाहिँ ब्याक साइडमा रहेर ठुलो काम गर्नुहुन्छ, कम बोल्ने धेरै काम गर्ने भनेर चिन्छौँ। अब मैले यहाँ जस्तो छ त्यस्तै मात्रै भने यसलाई बढाएर भनिनँ, बाँकी कुरा चाहिँ अब मेयर साहब भन्नुहुन्छ यहाँको कोअर्डिनेटर चाहिँ म भन्छु होइन उहाँको भन्छु पहिला म भन्छु उहाँको परिचय चाहिँ मैले अलिकति परिचय दिनु पर्यो। शिव बान्तवा अन्यायको विरोधी, यो चाहिँ सुम्निमा बारुहाङ साँझ 2080 पनि यो टिकट हाउसमा उहाँले कोअर्डिनेटर बस्नुभएको थियो र एकदमै धेरै सफल भयो उहाँको टिम नेतृत्वमा, र अहिले पनि उहाँको कामलाई विश्वास गरेर हामीले यो श्रृङ्खला दुईमा पनि यो घन्टाघर टिकट हाउसको संयोजकको रूपमा चाहिँ उहाँलाई दिइरहेको छ। मुसुमुसु हाँस्दै हुनुहुन्छ। अब अस्ति 16 लाख कलेक्सन भएको थियो, अहिले 32 लाख होस् भन्दै उहाँको परिचय र के भन्नुहुन्छ उहाँले आफै भन्नुहुन्छ। धन्यवाद। धन्यवाद हाम्रो मिना बहिनी, हँसिली मिना बहिनीलाई सबैजनाले एकदमै हँसिलो मुहार भनेर उहाँ परिचित हुनुहुन्छ होइन। मेयर साहब लगायत यहाँ हाम्रो यो घन्टाघरमा दोस्रो सुम्निमा पारुवाङ साथ चैत 15 गते असोज 15 गते हुन गइरहेको र आज टिकट घर घन्टाघरको अगाडि चाहिँ हाम्रो मेयर साहबको हातबाट बाहुलीबाट उद्घाटन भइसकिसकेको छ र त्यसै गरेर हाम्रो पहिलोमा चाहिँ यही घन्टाघरबाट 16,59,000 हामीले यही काउन्टरबाट चाहिँ पत्रकारहरूलाई राखेर चाहिँ हामीले एउटा नाङ्लोभरि पैसा राखेर चाहिँ हामीले हस्तान्तरण गरेका थियौँ। त्यो हाम्रो कारणले भएको होइन, यो देश विदेश धरानभित्र बाहिर नेपालको कुना काब्जामा छरिएर रहनु नै हाम्रो सम्पूर्ण हाम्रो मेयरको मेयर अभियानलाई मन पराउनु हुने, साथै चाहिँ हाम्रो कामलाई मन पराउनु हुने, सुम्निमा र पारुवाङको अर्थ बुझ्ने र त्यसरी नै हामीलाई सहयोग गर्नुभएको थियो र त्यसै गरी उहाँ मिना बहिनीले भनिसक्नु भएको छ 16 लाख मात्र होइन, अब चाहिँ 32 पनि के अरे 16 पनि 3 गुणा होस् भनेर चाहिँ म सबैजनालाई म अनुरोध गर्छु होइन। तपाईँहरूले जो जसरी हामीलाई सहयोग हामीलाई भनौँ तपाईँले विश्वास गर्नुभएको छ र यहाँले मात्रै होइन हामी सबैले हामीलाई विश्वास गर्नुभएको छ हाम्रो टिमलाई, त्यसै गरेर जसरी विश्वास गर्नुभएको छ त्यसरी नै हामी एउटा पारदर्शिताका साथ हामी काम गर्नेछौँ। पारदर्शितापूर्वक चाहिँ कि हामीले चाहिँ हाम्रो हरेक कामहरू चाहिँ हामी यसरी नै के अरे मिडिया मार्फत चाहिँ हामी
खुलाउने छौँ र जसरी जुन तरिकाले चाहिँ कि अब हाम्रो सुम्निमा सुम्निमा र पारुहाङ चाहिँ एउटा विश्वकै एउटा सम्पदाको रूपमा जस्तै चाहिँ कि अब काठमाडौँमा शिवजीको मूर्ति ठुलो छ होइन, पोखरामा लुम्बिनीमा गयो मूर्तिको छ, पूर्वमा के छ त भन्ने धरानमा धरानको एउटा डाँडामा टापुमा वाबुप डाँडा चिन्डे डाँडाबाट चाहिँ कि त्यहाँदेखि फर्केर हेर्दा वरिपरि सप्तकोशी मात्र होइन विराट नगरसम्म देखिन छ, त्यस्तो एउटा सुम्निमा र पारुवाङ प्रतिमा बन्नेछ। र हाम्रो यो हाम्रो मेयरले जुन चाल्नु भएको अभियान छ यसमा त सबैलाई जुन विश्वास गरेर आजसम्म चाहिँ हाम्रो करिब हाम्रो 5 करोड पुग्नु आँटेको छ र उहाँकै कार्यकालमा चाहिँ के अरे बनोस् भनेर भन्न चाहन्छु। र सबैजनाले जसरी यसरी एउटा एकदम एउटा रफ्तारमा तपाईँले सहयोग गर्नु गरिराख्नु भएको छ र सबैजनाले यसरी नै सहयोग गरिदिनु होला। जस्तो चाहिँ हाम्रो पहिलो सुम्निमा पारुवाङ साँचमा 74 लाख उठेको थियो भनेदेखि त्यसको अब भनौँ अब लगभग हाम्रो 74-75 नै हो नि त होइन, र त्यसको चाहिँ गुना 2 गुना 3 गुना हुने गरेर सबैजनाले सहयोग गरिदिन हुनको निम्ति सबैजनाले मिडिया मार्फत हाम्रो मेयर साहबलाई साथी राखेर चाहिँ हामीलाई चाहिँ कि हाम्रो दियो दर्पणलाई साथी राखेर तपाईँलाई चाहिँ मैले अनुरोध गरेँ। धन्यवाद। आज हाम्रो चाहिँ यहाँनिर मलाई संयोजक बनाउनु भएको छ र त्यसै गरेर यो टिम यो हाम्रो टिमको यो टेबलको हिरो हाम्रो राजेश दाजु हुनुहुन्छ, हाम्रो माइकी राजा राजेश दाजु हुनुहुन्छ सबैभन्दा यो काउन्टरलाई सफल बनाउने उहाँको हात थियो। बिहान 7 बजेदेखि बेलुकासम्म भोक तिर्खा निन्दा नभनिकन खट्नु भएको छ, ढुङ्गा नि त्यसरी नै बोकेको मैले देखेछु, पाइप पनि त्यसरी नै, एकमात्र चाहिँ एकदम इमान्दारीपूर्वक हाम्रो माइती राजा हुनुहुन्छ। यसको चाहिँ कि अब के अरे जिम्मेवारी उहाँलाई हाम्रो दाजुको छ, त्यसै गरेर हाम्रो तारा छ होइन, मायापी छ र त्यसै गरेर चाहिँ अन्य थुप्रै हुनुहुन्छ होइन, त्यसको चाहिँ उहाँहरूले नै भन्नुहुन्न त विशेष गरेर जिम्मा दिनुभएकोमा धेरै धेरै धन्यवाद। र एउटा म संयोजक भएको हैसियतले अब मैले नै अब उद्घाटन गर्नुपर्ने होला, त्यसपछि हजुरहरूलाई चाहिँ मैले यहाँ चाहिँ आज नै मात्र 1 लाखभन्दा बढीको टिकट बिकज भएन, यो पनि डायरी र पेन चाहिँ हस्तान्तरण गर्ने पहिला डायरी मेरो नाम गङ्गा लिम्बू, म सुधार गर्छु 1000 टिकट मेरो एकछिनमा टिकट चाहिँ हजुर यता विष्णु दिदी नमस्कार, मेरो नाम पार्वती तिवारी, आज 1 लाख अब हामी काम गर्दैछौँ सोध्दैछौँ होइन, आयोजना भर्खर सुरु हुँदैछ, रेलवे काउन्टरलाई चाहिँ 1,75,000 अब यो चाहिँ सोल्ड आउट जस्तो पनि हो, अनि यहाँ चाहिँ उताको सोल्ड आउट हुन्छ भोलि तपाईँलाई जानकारी आउँछ,
रहेको के अरे लिड गर्ने मिलन बान्तावालाई चाहिँ मेयर साहबले हस्तान्तरण पहिला गरिदिनु पर्यो। रेलवे स्टेसनमा 1,75,000 बराबरको खर्च छ। त्यताबाट चाहिँ पुनः राईले लिड गर्ने हुनाले पक्का जान्छ यो होइन। अब अर्को टिकट हजुरले भन्नु न त ढिलो हुन्छ होला। अहिले टिकट अब माइक ब्रेक नगरी बोल्नु पऱ्यो। धन्यवाद छ, बडो खुसी लागेको छ। आज यो हाम्रो दोस्रो चरणको सिन्धीमा पारुहाङ साँझ च्यारिटी कन्सर्ट भाग दुई पार्ट टू लाई सफल बनाउनका लागि, सहयोग गर्नका लागि विशेष भूमिका, महत्त्वपूर्ण भूमिका खेलेर सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो मिना सिंह दिदी, हाम्रो सौरभ श्रेष्ठ सिल्भर एन्टरटेन्मेन्ट प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर, उहाँहरूलाई विशेष गरी चाहिँ नि हाम्रो यो निर्माण समिति तथा सुन्निमा पारवाङ प्रतिष्ठानको बैठकमा जिम्मेवारी दिइएको थियो र उहाँहरूले चाहिँ नि सुरु गरेर इनिसिएसन गरेर अहिले धेरै चाहिँ नि अब भूमिकाहरू, कार्य विभाजनहरू तपाईँहरूले चाहिँ नि सबैजनाले वितरण गर्नुभएको छ र त्यसको परिणाम हामीले चाहिँ नि यो यसलाई चाहिँ सफल तरिकाले व्यवस्थापन गर्न सकिरहेका छौँ र यहाँनिर हाम्रो चाहिँ नि अब यो काउन्टर खुलेको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रा प्रतिष्ठानकै सदस्य साथै आर्थिक समितिको सदस्य, हामीलाई चाहिँ नि खाना खुवाउनेदेखि लिएर हरेक सहयोग गर्न आउने हाम्रो के अरे सिधो बान्ता वा दिदी, हाम्रो दिदीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो चाहिँ नि यहाँ गङ्गा दिदी, हाम्रो चाहिँ नि के अरे हिरामाया दिदी, हाम्रो उता के अरे सबैजनालाई धन्यवाद छ। हाम्रो विष्णु दिदी लगायत सबैजनालाई है, मैले सबैको नाम लिन भ्याइनँ, पाएक भएन। त्यसले गर्दाखेरि यहाँहरूको भूमिका यसरी रहेको छ। हाम्रो राजेश सर है लगायत सबैजना, अब तपाईँहरूले चाहिँ नि यहाँनिर अब पहिला पनि गरिसकेकै काम हो, त्यतै प्रकृतिको कामहरू हुन्छ र यसपालि चाहिँ अस्तिको भन्दा पनि अझ धेरै होइन हामीलाई सहयोग प्राप्त हुन्छ भन्ने हुनेछ भन्ने विश्वास पनि मैले लिएको छु र विश्वासमै हामी हिँड्छौँ है। विश्वास नै हो हरेक कुरा, अरूले गरेको विश्वासमा हामी धोका दिन जान्दैनौँ। हामी फस्रो मस्रो बोल्छौँ तर झुटो पनि बोल्दैनौँ र झुटो बोल्नेलाई हामी मन पनि पराउँदैनौँ, त्यो खालको चाहिँ नि हाम्रो स्वभाव रहन्छ र यहाँहरू सबैजनालाई चाहिँ नि यो अभियानमा महत्त्वपूर्ण भूमिका खेलेर सधैँभरि सहयोग गर्दै आउनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ हामी थुप्रैजना छौँ है, श्रमको अभियान गर्ने मानिसहरू नै हामी प्रायः यहाँ छौँ। यो सुन्निमा र पारुहाङको प्रतिमा धरानमा हामीले किन बनाउनु पर्यो होइन, किन बनाउनु पर्यो भन्दाखेरि धरानमा चाहिँ नि हामीले त्यस्तो पर्यटकीय क्षेत्र, हामीले चाहिँ नि थुप्रै थुप्रै क्षेत्रहरू हामी देख्छौँ, त्यसमा एउटा विशेष खालको पर्यटकीय क्षेत्र थप्नु पनि थियो। अर्को कुरा, सुन्निमा पारुहाङको प्रतिमा निर्माण गरेर चाहिँ एउटा सांस्कृतिक सम्पदा थपेर धरानको मात्रै प्रगति उन्नति नभएर यो देशकै प्रगति उन्नतिमा होइन सांस्कृतिक सम्पदा थपेर चाहिँ टेवा पुर्याउने पनि हाम्रो एउटा महान उद्देश्य रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि धरानकै एउटा राम्रो आकर्षक ठाउँमा सुन्निमा र पारुहाङको प्रतिमा र त्यो प्रतिमा सँगसँगै एउटा सांस्कृतिक सम्पदा हामीले चाहिँ निर्माण गर्ने भन्ने चाहिँ हाम्रो अभियान चलिरहेको छ र एक्ज्याक्टली ठ्याक्कै यति नै हो भनेर अङ्कमा भन्न नसके पनि अब झन्डै झन्डै 4.5 करोड प्लसमा हामीलाई चाहिँ सहयोगहरू प्राप्त भइराखेको छ र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई आज यो विशेष अवसरमा म स्मरण गर्न चाहन्छु। हामी सबै मिलेर
जुट्यौँ भने होइन हामीले पहाड देख्छौँ, परबाट हेर्दा पहाड देख्छौँ, तर त्यो पहाड भनेको मसिना कर्णहरू मिलेर बनाएको छ। हामी सागर देख्छौँ ठुलो, त्यसरी ठुलो सागर देख्छौँ है। अब सागरै देखेको छैन भने सप्तकोशी नै हेरौँ त। सप्तकोशीमा तपाईँको चाहिँ यति धेरै पानी बहन्छ, तर त्यो पानी सप्तकोशी थोपा थोपा मिलेर मसिना मसिना सिमहरू मिलेर चाहिँ होइन त्यत्रो ठुलो विशाल एउटा नदी बगिरहेको हुन्छ। त्यसरी नै हामीले जुटेर गर्ने हो भने है, हामी सबै जुटेर गर्ने हो भने हाम्रो आफ्नै शरीरको कुरा गर्दा पनि हाम्रो शरीर भनेको विभिन्न अङ्गहरूको संयोजन र त्यो अङ्गहरू विभिन्न कोषहरूको संयोजन भएको कारणले गर्दाखेरि कोषहरू मिलेर जसरी हाम्रो शरीर बनेको छ, त्यसरी नै हामी सबै मिल्यौँ भने है हामीले चाहिँ नि थुप्रो कामहरू गर्न सक्छौँ र ठुल्ठुला कामहरू गर्न सक्छौँ। त्यस्तै एउटा ठुलो कार्य यो सुम्निमा र पारुवाङको प्रतिमा निर्माण, साथै त्यो सँगसँगै चाहिँ नि होइन एउटा नेपालमै एउटा चाहिँ नि सांस्कृतिक सम्पदा थप्ने कार्य पनि हामीले सम्पन्न गरिछाड्नेछौँ र गर्ने नै छौँ भन्ने अठोटका साथ हामी सबैजना लागिरहेका छौँ। अनवरत रूपमा लागिरहनुपर्छ, जबसम्म हामी सफल बन्दैनौँ तबसम्म लागि नै रहनुपर्छ र एकपछि अर्को सफलताहरू हामीले प्राप्त गर्दै अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु होइन। हामीले श्रम अभियानबाट थुप्रै थुप्रै कामहरू गरेका छौँ, त्यस्तै एउटा श्रम अभियानबाट भनेर बुझ्दा पनि हुन्छ हामीले सुन्निमा र पारुवाङको त्यो प्रतिमा पनि निर्माण गर्ने। यसमा सरकारी बजेट हामी प्रयोग गर्दैनौँ होइन, नगरपालिकाले पनि गर्दैन, प्रदेश र सङ्घले दिएको पनि हामी त्यो लिँदैनौँ है। हामी आफैले गर्न सक्छौँ, हाम्रो आफ्नो तपाईँको चाहिँ नि समाजले गर्न सक्छ, यो कम्युनिटीले गर्न सक्छ भन्ने कुराको उदाहरण पनि हामी दिन्छौँ। किन हामी त्यो त्यसका लागि बजेट प्रयोग गर्दैनौँ भन्दाखेरि हामीले देखिरहेका छौँ भलबाढी गइराखेको छ है, कहीँ कतै एउटा साँगो ढङ्गिलो नभएको कारणले गर्दाखेरि मान्छेहरू त्यहाँबाट चिप्लेर होइन तपाईँको नदीमा बगिरहेको हामीले देखिरहेका छौँ। सरकारले बजेट त्यस्तो ठाउँमा प्रयोग गर्नुपर्छ, त्यसले गर्दाखेरि होइन हामीले चाहिँ नि यो चाहिँ कम्युनिटीले आफैले जति सकिन्छ यसरी चाहिँ नि कन्सर्टहरू गरेर है हामीले चाहिँ नि जो गर्ने हो, त्यसले गर्दाखेरि त्यसमा बजेट, सरकारी बजेट, ट्याक्सबाट बन्ने बजेट, विदेशी ऋणबाट ल्याउने बन्ने बजेटको प्रयोग एक पैसा पनि हामी गर्दैनौँ। हामी आफै होइन गर्न सक्छौँ भन्ने कुराको एउटा चाहिँ नि होइन हाम्रो क्षमता, हामी मिल्दाखेरि एकताको बल कति हुन्छ र एकताको क्षमता कति हुन्छ त भन्ने कुराको उदाहरण पनि हामी त्यहाँ दिनेछौँ। अब आयो हाम्रो चाहिँ नि कन्सर्टको कुरा गर्दाखेरि म स्मरण गर्न चाहन्छु पहिलो कन्सर्टका हाम्रा चाहिँ नि कलाकार ज्यूहरूलाई, हाम्रो राजेश पाल राईज्यू, उहाँ सर्वाधिक लोकप्रिय गायक, नेपालकै एकमात्र यस्तो गायक जसले चाहिँ नि 10,000 भन्दा धेरै गीत उहाँले गाउनुभयो, गाइसक्नु भएको छ, अझै गाउने क्रममा छ होइन, हप्तामा चाहिँ नि 4-5 वटा गीत अझै उहाँको रेकर्ड भइरहेको छ र त्यो खालको एउटा कलाकार उहाँले चाहिँ नि हामीलाई चाहिँ नि होइन थुप्रै थुप्रै हामीलाई चाहिँ नि सहयोग गर्दै आउनु भएको छ। म स्मरण गर्न चाहन्छु हाम्रो सुपरस्टार दयाहाङ राईलाई, उहाँ समेत पनि आएर चाहिँ नि होइन हाम्रो कन्सर्टलाई राम्रो बनाउनु भएको थियो गत कन्सर्टलाई। त्यसरी नै म स्मरण गर्न चाहन्छु सुगम पोखरेलज्यूलाई, उहाँले पनि चाहिँ आफ्नो कला दान गरेर श्रमदान गर्नुभएको थियो त्यो हाम्रो चाहिँ नि पहिलो सुम्निमा पारुवाङ साँझमा। त्यसरी नै हाम्रो चाहिँ नि रचना रिमालज्यूलाई म सम्झन चाहन्छु, उहाँले पनि राम्रो प्रस्तुति दिनुभएको थियो। त्यसै गरी विल्सन विक्रम राईज्यू, उहाँ अत्यन्तै राम्रो मान्छे, हँसाइराख्नुहुन्छ, हाँस्नु ठुलो कुरो हो, अरूलाई हँसाउनु ठुलो कुरो हो, अरूलाई रुवाउनु ठुलो कुरो होइन, त्यसले गर्दाखेरि हास्य कलाकार चाहिँ कलाकारहरूमध्येको अत्यन्तै महत्त्वपूर्ण कलाकार मलाई लाग्छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। अलिसा राई हाम्रो चाहिँ नि होइन सानी भान्जी पनि पर्नुहुन्छ, उहाँ मेरो गाउँले दिदीको छोरी, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रश्न साक्यज्यूलाई, उहाँ त धरानकै छेली हुनुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो, उहाँलाई पनि म सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। कञ्चनजी, मेलिना राई, कञ्चनजी लगायत सम्पूर्ण राजन मुकारो सर लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले विशेष सहयोग गर्नुभएको थियो भने यसपालि हुँदै गरेको चाहिँ नि के अरे कन्सर्टमा चाहिँ माइक बिनाइ पनि राम्रो बोल्नुलाई नै जन्मेको रहेछ कि होइन, माइक पनि नचाहिने त्यो पनि
सानो एक जस्तो होइन र यसपाली हुँदै गरेको यो चाहिँ असोज 2081 साल असोज महिनाको 15 गते धरान 16 को रङ्गशालाको तल्लो भाग जहाँ चाहिँ हाम्रो विभिन्न भइरहन्छ कार्यक्रम त्यहाँनिर चाहिँ हाम्रो चाहिँ साँझ 5 बजेदेखि हुँदै गरेको कन्सर्टमा आफ्नो कलालाई दान गरेर श्रमदान गर्नुहुने होइन हाम्रा महान कलाकारहरू हुनुहुन्छ हाम्रो सबिन राई अत्यन्तै तपाईँको चाहिँ चर्चित पप साथै रक गायक र उहाँको चाहिँ फारो भन्ने ब्यान्ड उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने एउटा ब्यान्ड छ होइन धरान 17 को हाम्रो चाहिँ नि एकजना राइजिङ स्टार उहाँ हुनुहुन्छ उहाँको त्यो ब्यान्डलाई पनि म धन्यवाद दिन चाहन्छु विष्णु चेन्जोङ नेपालको पहिलो नेपाली स्टार उहाँको पनि प्रस्तुति हुने भएको कारणले उहाँले पनि श्रमदान गर्दै हुनुहुन्छ कलाकारको श्रम भनेको उसको कलाकारिता नै हो त्यसले गर्दाखेरि त्यो पनि श्रमदानै भन्छु म चाहिँ है र त्यसै गरी आरोहिज ब्यान्डमा हाम्रो मसिना नानी कलाकारहरू हुनुहुन्छ भर्खरको भान्जा भान्जीहरूको समूह छ अत्यन्तै राम्रो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु अगमृतले रेखा लिम्बूज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु अग्रिम रूपमा र त्यो कार्यक्रम त्यो सुन्दर अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रमको होस्टिङ चाहिँ महेश लिम्बू र इच्छा महादेन दुईजनाले गर्दै हुनुहुन्छ उहाँहरूले पहिला पनि हामीलाई सघाउनु भएको छ थुप्रो त्यसले गर्दाखेरि उहाँहरूलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी हामीले यो कार्यक्रम गरिरहेका छौँ र सम्पूर्णलाई मैले हृदयदेखि धन्यवाद दिनैपर्छ र कार्यक्रम गर्दाखेरि अब त्यतिकै अब यस्तोमा गाह्रो हुँदैन होइन यस्तोमा गाह्रो हुने भए त अब यस्तो 2-4 वटा व्यवस्था हाम्रो छँदैछ तर त्यसले गर्दा नहुने भएको कारणले गर्दाखेरि अब पूर्वकै प्रख्यात नेपालकै प्रख्यात भनौँ न ठुल्ठुला सोहरूमा चाहिँ नै है थुप्रै किसिमले चाहिँ आकर्षक बनाउने त्यसलाई चाहिँ सफल बनाउने अत्यन्तै ठुलो भूमिकामा रहेर एउटा धरानकै शानको रूपमा होइन काम गर्दै गर्नुभएको एउटा व्यवसायी हुनुहुन्छ साउन्डको बारेमा चाहिँ नि अत्यन्तै राम्रो व्यवसाय गर्दै हुनुहुन्छ उहाँको साउन्ड सिस्टमको त्यो साउन्ड सर्भिसको नाम नै सुन्दर साउन्ड सर्भिस छ अब नाम आफै काफी छ सुन्दर भन्ने बित्तिकै होइन साउन्ड पनि सुन्दर हुँदो रहेछ हेर्दाखेरि देख्ने मात्रै कुरा सुन्दर हुनुपर्ने भन्ने थियो तर सुन्दाखेरि पनि सुन्दर हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले पक्कै पनि प्रमाणित गर्नुभएको छ र ठुल्ठुला कार्यक्रम अर्गनाइज गर्दाखेरि उहाँहरूले सहयोगहरू गर्दै आउनुभएको छ र यसपालिको यो सुन्निमा पारवाङ साँझको साउन्ड सिस्टममा पनि उहाँहरूले नै चाहिँ नि सेवा गरिराख्नु भएको छ र यो इतिहास रच्ने काममा सुन्दर साउन्ड सिस्टम जुन आबद्ध हुँदै हुनुहुन्छ सहभागी हुँदै हुनुहुन्छ उहाँहरूलाई बारम्बार कोका खानेपानीमा पनि उहाँले गर्नुभएको थियो र अहिलेसम्म हामीले चाहिँ नै मेरो कार्यकालमा जम्मा 3 कार्यक्रम यो सहित गर्दैछौँ एउटा कोका खानेपानी सहयोगार्थ त्यो एउटा च्यारिटी साँझ अर्को चाहिँ नि सुन्निमा पारवाङ साँझ 1 र अर्को सुन्निमा पारवाङ साँझ 2 र उहाँहरू 3 सुन्दर साउन्डले सर्भिस दिनुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रोभाइडर हाम्रो सुन्दर श्रेष्ठ लगायत उहाँको सम्पूर्ण टिमलाई र यसरी थुप्रैलाई मैले सहयोगको लागि होइन यहाँहरूले पुर्याइराख्नु भएको योगदानको लागि मैले धन्यवाद दिनुपर्छ र अन्त्यमा मैले सबैभन्दा धेरै धन्यवाद दिनुपर्ने चाहिँ हाम्रो अनलाइन मिडिया एसोसिएसन उहाँहरूको एउटा चाहिँ नि पत्रकारहरूको एउटा भर्खरै होइन भर्खरै मात्रै गठित एउटा चाहिँ नि एसोसिएसन छ अनलाइन मिडिया एसोसिएसन र त्यहाँ आबद्ध हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु साथै त्यो एसोसिएसन बाट त्यसमा आबद्ध नभई फरक तरिकाले स्वतन्त्र तरिकाले पत्रकारिता गर्दै गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो पत्रकारितामा आबद्ध हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई त मैले धन्यवाद दिनुपरि नै हाल्छ के अरे उहाँहरूले नभए त यो भएको त्यो सम्भवै थिएन इनिसिएट गर्ने नै उहाँहरू हुनुहुन्छ र बारम्बार धन्यवाद छँदैछ र विशेष मैले पत्रकारहरूको लागि चाहिँ नै के भनिरहेको छु भने
हामीले काम गर्नु मात्र ठुलो कुरा होइन हैन अर्क साम्पाङले किन फेसबुक चलाउँछ भन्दाखेरि त्यो मेरो पत्रकारिता हो म पत्रकार त होइन तर मेरो आफ्नै पत्रकारिता पनि हुनु पर्यो नि त हैन म के गर्दै छु कसो गर्दै छु हैन थाहा हुनु पर्यो होइन भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अ फेरि गदा भन्दा गदा भन्दा फेरि मुद्दा लाग्छ तर गदाले त मुद्दा लाउँदैन होला है जनावर गदा गदाले कति काम गर्छ भारी कति बोक्छ भन्नु त है त्यो उसमा हेर्छु बिचरा घरि पुलमा ए भइराखेको देख्छु आफूलाई पनि गदा जस्तै लाग्छ लेखिन्छु हिट हुन्छ फेरि स्टेटस है घरि चाहिँ नि त्यत्रो मुढा बोकाएर लगाएको छ अस्ति भर्खर के देख्दै थिएँ भन्दा झोलासँग हिउँमा पल्टेको पल्टिँदै पल्टिँदै गयो झोला रोक्यो ऊ पल्टिँदै नै गयो कति चाहिँ गदाले काम गर्छ हामी गर्न सक्छौँ तर गदाले गरेको काम चाहिँ किन गदाको काम भयो त भन्दाखेरि प्रचार छैन नि होइन म भन्छु वर्क फर द मेसेज गिभ मेसेज फर द वर्क भन्नुको मतलब तपाईँले गरेको काम एउटा सन्देशको रूपमा जानुपर्छ र तपाईँले दिएको सन्देशले काम गर्नुपर्छ है त्यसले गर्दाखेरि है चाहिँ नि मिडियाले सन्देश नफैलाउने हो भने केही पनि हुँदैन यहाँ के भयो भान्जोङमा के भयो होइन उता घोबा क्याम्पमा के भयो काठमाडौँमा के हुँदैछ संसारमा के छ थाहै छ त्यसले गर्दाखेरि आज बरु हामी एक साथ भात नखाइ बाँच्न सक्छौँ तर मोबाइल नचलाइ बाँच्न सक्दैन बिहानै उठेदेखि बेलुका सुतिन्जेलसम्म मोबाइल मान्छेले किन खेलाउँछ भन्दाखेरि मान्छेलाई सूचना चाहिन्छ सूचना भनेको एभ्री हार्ट बिट होइन हाम्रो एभ्री ब्रिथ है त्यो चाहिँ सूचना हो हाम्रो मुटु ढुक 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 भइरहन्छ नि त्यही सूचना हो त्यति इम्पोर्टेन्ट कुरा छ र त्यसले गर्दाखेरि पत्रकारज्यूहरूलाई मेरो हृदयदेखि धन्यवाद छ तपाईँहरूले यति ठुलो काम गरिराख्नु भएको छ कतिले भन्नुहुन्छ क्या खिचिराखेको श्रम गर्नु नि भन्नुहुन्छ पत्रकारको श्रम भनेकै क्यामेरा चलाउनु होइन हो कि होइन त्यो हो नि त क्यामेरा चलाउनु नै उसको श्रम हो जसले गर्दाखेरि है उहाँहरूले पनि हामीलाई श्रमदानै गरेर सबै घुमाएर फेरि श्रमदानमै ल्यायो भन्नुहुन्छ होला कलाकारिताको होइन कलाकारिताको श्रमदानै भनिहाल्छ पत्रकारको पत्रकारिता श्रमदान सबैले श्रमदानै गर्नुभएको छ है र यो देश भन्छ भने एउटै सूत्र छ है आज यसले के भन्यो भने नभन्नु लेखेर राख्नु ठुलो ढुङ्गामा 500 वर्ष पछाडि पनि त्यो चाहिँ तपाईँको होइन सत्य नै साबित हुन्छ भविष्यवाणी पनि गर्छु अलिकति श्रमदान नगरी यो देश बनेछ भने सबैले त के भन्नु कान काटेर फाल्दा हुन्छ श्रमदान बिना देश बन्दैन त्यसले गर्दाखेरि अब फेरि घुमाएर ढुङ्गा बगाउनु लग्यो है भन्दै हुनुहुन्छ श्रमदान गर्नै पर्छ है श्रमदान गर्नै पर्छ श्रम बिना देश बन्दैन म त्यो भन्न चाहन्छु र पत्रकारहरूले पनि श्रमदान गरिराख्नु भएको छ र हाम्रा श्रमदान गर्नुहुने पत्रकारहरू होइन यहाँ हुनुहुन्छ थुप्रैजना हुनुहुन्छ म सबैको नाम के अरे मैले अघि भर्खर त्यो अनुसार लिएँ है सबै अरू आउनु भएको छैन फेरि अन्यथा होला भन्ने लाग्छ र त्यसले गर्दाखेरि यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद छ र अब को कसलाई मैले धन्यवाद दिन के अरे छुटाएँ होइन उहाँहरूलाई पनि एकपुष्ट हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो सौरभ श्रेष्ठ सँगसँगै हाम्रो के अरे सौगात श्रेष्ठ उहाँ पनि अत्यन्तै हामीलाई सहयोग गर्नुहुन्छ सौगात रिजाल सर हाम्रो उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै आजको यो उद्घाटन कार्यक्रम को चाहिँ नै शुभकामना पनि छ र बधाई पनि दिँदै यो मेरो भनाइ यहीँ राख्दछु र मेरो तर्फबाट मैले एउटा टिकट काट्नुपर्ने हुन्छ होइन मैले अनलाइन पेमेन्ट गर्नु मिल्छ होला यही हाल्छु तर मैले नगरी फेरि कसरी उद्घाटन हुँदैन पे गर्ने होला नि मैले पहिलो उद्घाटन गरिदिनु भएकोमा धेरै धन्यवाद मेरो त थुप्रै चोटि रहन्छ होला त्यसो गङ्गा दिदीको होइन हाम्रो दिदीले गर्नु भएको छ
टिकट देखा।